नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। शुरू गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। दरबन्दीविहीन खजुरा क्यान्सर अस्पताल 409 को आवश्यकतामा 115 मात्र सेवा लिन आउने बढे बाल क्यान्सर उपचारको तयारी। भारतीय सीमावर्ती विद्यालय अब सैन्य प्रशिक्षण केन्द्र। नेपालगंज नापी कार्यालयप्रति नागरिकको गुनासो, समयमै काम नहुने लगायतका समस्या। बाँकीमा 1 वर्षभित्र 70,000लाई आयुर्वेद सेवा प्रदान। अवधि पत्रकार संघद्वारा पत्रकारहरूको निशुल्क आँखा जाँच गरिँदै। र आज कुशे औसी बाबुको मुख हेर्ने दिन। पाठेघरको मुखको क्यान्सर विरूद्ध भेरी अस्पतालमा खोप लगाउन शुरू। पश्चिम डायरीको शुरूमा खजुरा क्यान्सर अस्पतालको सेवाको सन्दर्भ छ। दरबन्दीविहीन क्यान्सर अस्पताल रहेको छ भने 409 को आवश्यकता रहेको छ भने अहिलेसम्म 115 मात्र कार्यरत रहेको छ भने सेवा लिन आउने बढ़िरहेका छन्। बजेट पनि बढ़िरहेको छ अनि थप सेवा पनि विस्तार गरिँदैछ। तर जनशक्तिको अभावमा उपचारमा समस्या भएको सन्दर्भ छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका बिरामीहरू आउने खजुरा स्थित सुशील कोइराला पर्खर क्यान्सर अस्पताल आवश्यक अनुसार कर्मचारी नहुँदा सेवा अपेक्षित रूपमा बिरामीहरूले पाउन सकेका छैनन्। कर्मचारी भए पनि अस्पतालले सेवा भन्दै थप्दै लगेको छ। अस्पताल विकास समितिका अध्यक्ष टेकेन्द्र मल्लले हिजो वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गर्दै आफूले कार्यभार सम्हालेदेखि बिरामीहरूले सरल, सहज र सुलभ तरिकाले उपचार पाउन् भन्नेमा ध्यान केन्द्रित गरेको बताउनुभयो। सेवा शुरू भयो तर दरबन्दी सिर्जना गरेर स्थायी चिकित्सक कर्मचारीको व्यवस्था भइसकेको छैन। उहाँले भन्नुभयो, सेवा प्रभावकारी बनाउने पहलसँगै आवश्यक जनशक्तिको लागि मन्त्रालयमा पहल गरिरहेको छु। यस्तै सुशील कोइराला क्यान्सर अस्पताल खजुरामा सेवा लिने बिरामीको संख्या बढ़दै गएको छ। अस्पताल विगतमा लिन सेवा आउने बिरामीको संख्या बढ़दै गएको छ उहाँले भन्नुभएको छ। त्यसै गरी अस्पतालमा अहिले बाल क्यान्सरको उपचारको तयारी पनि शुरू गरिएको छ। क्यान्सरको उपचार तयारी पनि अघि बढ़ाइएको हो। WHO ले केयर सेन्टरको रूपमा तोकिएको अस्पतालहरूमा बाल क्यान्सर केयरका लागि विशेषज्ञ केही दिनभित्रै व्यवस्था हुने अस्पताल व्यवस्थापन समितिका अध्यक्ष टेकेन्द्र मल्लले बताउनु भएको छ। यस्तै क्यान्सर अस्पतालमा लिनायक मेसिन जडान भएको छ। अस्पतालले उक्त मेसिन केही साताभित्रै सञ्चालनमा आउने र बिरामीहरूले सेवा पाउने बताइएको छ। प्राविधिक तथा प्रक्रियागत जटिलताको बीच स्वास्थ्य मन्त्रालयको सहयोगमा भन्सारमा अड्केको लिनायक मेसिन अस्पताल ल्याएर जडान कार्य भइरहेको छ। अस्पताल विकास समिति अध्यक्ष मल्लले बताउनु भएको छ। आजको दैनिक नेपालगञ्जमा खबर छ। बाँकीको जानकी गाउँपालिका 3 का रामधोबी सामाजिक विकास केन्द्रका संयोजक हुनुहुन्छ। उहाँले बोर्डिङ स्कूल पढिरहेकी छोरी जयन्तीलाई गत वैशाखमा कक्षा 6 मा पढ्न नेपाल राष्ट्रिय कन्या आधार विद्यालयमा भर्ना गर्नुभयो। राम भन्नुहुन्छ, घर अगाडि नै कन्या स्कूल खोलेपछि अरूका लागि पनि पाठ हुन्छ भनेर छोरीलाई पढाइरहेकी छु। उहाँकी छोरी जयन्ती पनि खुशी हुनुहुन्छ। जानकी गाउँपालिकाले सञ्चालन गरेको कन्या विद्यालयमा छात्राको आकर्षण बढ़दै गएको छ। चालू शैक्षिक सत्रमा 275 जना छात्राहरू रहेको मालती शाही बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, छात्राहरू निसंकोच पढिरहेका छन् र उनीहरू खुशी पनि छन्। विभिन्न बाल बालिकालाई लक्षित गरी सञ्चालन गरेको विद्यालयमा पछिल्लो समय छात्राहरूको भर्ना संख्या बढ़दै गएको हो। छात्राहरूलाई घर धन्दामा मात्र सीमित गर्दै आएका जानकी गाउँपालिका क्षेत्रका समुदायले कन्या विद्यालय सञ्चालनमा आएसँगै अभिभावक आफैले छात्रा अभियानलाई तीव्रता दिएका छन्। आजको मिशन टुडेमा खबर लेखिएको छ। भेरी अस्पतालमा हिजोदेखि पाठेघरको मुखको क्यान्सर विरूद्धको खोप एपीभी लगाउन शुरू गरिएको छ। नेपालगंज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले एक किशोरीलाई खोप कार्ड प्रदान गरेर खोप कार्यक्रमको शुरूआत गर्नुभएको थियो। खोप यही भदौ 30 गतेसम्म लगाइनेछ। पहिलो चरणमा भेरी अस्पतालबाट 1215 किशोरीलाई लगाइने खोप भेरी अस्पतालमा 2430 भाइल खोप आएको अस्पतालका मेडिकल सुप्रिन्टेण्डेन्ट डाक्टर पवनजङ रायमाझीले जानकारी दिनुभएको छ।
बाँके र बर्दियामा जबरजस्ती करणी गरेको अभियोगमा 2 जना पक्राउ परेका छन्। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा बाँके बैजनाथ गाउँपालिका 8 पिपरी बस्ने 21 वर्षीय गणेश सुस्लिङ मगरलाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। मगरले ती बालिकालाई गत आइतबार राति जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यस्तै 24 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा बर्दिया नगरपालिका 6 बर्दिया धामपुर बस्ने 32 वर्षीय कपिल गिरीलाई प्रहरीले पक्राउ गरेको छ। आजको मिशन टुडेमा खबर लेखिएको छ। अवधिभाषी पत्रकारहरूको छाता संगठनको रूपमा रहेको अवधि पत्रकार संघ नेपालले विगत 15 वर्षदेखि क्रियाशील रही अवधिभाषी पत्रकारहरूको हकहित क्षमता अभिवृद्धि लगायतका विषयमा निरन्तर पेशागत रूपमा काम गर्दै आएको छ। संघको स्थापना भएको हिजो 15 वर्ष पुगेको छ। संघले आज बिहिबार फतेवाल आँखा अस्पतालमा सम्पूर्ण पत्रकारहरूको निशुल्क आँखा जाँच कार्यक्रम, भदौ 30 गते अवधिभाषी महिला पत्रकारहरूको अवस्थाका बारेमा छलफल तथा तीज पर्वको शुभकामना आदान प्रदान कार्यक्रम र पत्रकारहरूलाई प्राथमिक उपचार तथा जोखिम पत्रकारिताबारे एक दिने अभिमुखीकरण कार्यक्रम गरिन लागेको संघले जनाएको छ। संघका अनुसार दिवसलाई यस वर्ष अलि फरक स्वास्थ्यसँग जोडिएको विषयलाई प्राथमिकता दिएको छ। दिवसको अवसरमा आज गरिने निशुल्क आँखा जाँच कार्यक्रममा जिल्लाका सम्पूर्ण पत्रकारहरूलाई आँखा जाँच गराउन समेत अनुरोध गरेको छ। फतेवाल आँखा अस्पतालको सहयोगमा संघले आँखा जाँच कार्यक्रम गर्न लागेको हो। अहिले आँखा पाक्ने रोगको संक्रमण समेत रहेको र पत्रकारहरू बढ़ी जोखिममा पर्ने भएकाले पत्रकारहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै आँखा जाँच कार्यक्रमका लागि सहयोग गरिएको फतेवाल आँखा अस्पतालका प्रबन्ध निर्देशक डाक्टर कौशल कुमार वर्माले बताउनु भएको छ। पैरवी.com मा खबर छ। सुर्खेतको भैरवी गाउँपालिका 1 का जग्गा धनीले मुआवजा लिन अस्वीकार गरेपछि दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम अगाडि बढ़न सकेको छैन। पेट्रोलियम पदार्थ अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 15 परिवारको 45 रोपनी जग्गा अधिग्रहण गरिएको छ। अधिग्रहण गरिएका जग्गा धनीले मुआवजा कम भएको भन्दै बुझ्न मानेका छैनन्। भैरवी गाउँपालिका 1 की धीर्जा थापाले भन्नुभयो, सरकारले दिने राहत निकै कम छ। हामीसँग छलफल नै नगरी जग्गाको मूल्य तोकियो। सरकारले प्रति रोपनी 1,75,000 का दरले मुआवजा दिने निर्णय गरेको छ। हामीले प्रति रोपनी 4 लाखसम्म माग गरेका छौं। चित्त बुझ्दो मूल्य नतोकिएको भन्दै मुआवजा लिन त्यहाँका स्थानीयले आलटाल गरिरहेका छन्। वडा नम्बर 1 जलजलेका पूर्ण बहादुर थापाको 5 रोपनी जग्गा पनि अधिग्रहण गरिएको छ। उहाँको घर र जग्गा नै अधिग्रहणमा परेको हो। जग्गाको उचित मूल्य नतोकिँदा मुआवजा नलिएको थापाले बताउनुभयो। मुआवजामा अल्झिँदा पेट्रोलियम अन्वेषणको काममा ढिलाइ भएको छ। परियोजना प्रमुख दिनेश नापितले समयमै मुआवजा वितरण नहुँदा काम अघि बढ़न नसकेको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गतको अन्तिम चरणमा काम हुन लागेको तर मुआवजा वितरण र सड़क चुनौती बनेको बताउनुभयो। पेट्रोलियम अन्वेषणमा ढिलाइ शीर्षकमा स्थानीयले लिएनन् मुआवजा शीर्षकमा आजको गोर्खापत्रमा खबर लेखिएको छ। स्वास्थ्य मन्त्रालयले बर्दियाको ठाकुरबाबा नगरपालिकामा रहेको आधारभूत नगर अस्पताललाई सर्पदंश उपचार केन्द्र सञ्चालनका लागि अनुमति प्राप्त गरेको छ। स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले ठाकुरबाबा नगरपालिकामा सञ्चालित आधारभूत नगर अस्पतालमा सर्पदंश उपचार केन्द्र सञ्चालनको अनुमति दिएको ठाकुरबाबा नगरपालिकाका मेयर तिलकराम लम्सालले जानकारी दिनुभयो। विषालु सर्पको डसाईबाट बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका ठाकुरबाबा नगरपालिका सहितका पालिका गाउँमा वर्षेनी धेरैजना घाइते हुने र अस्पताल टाढा हुँदा समयमा उपचार नपाएर ज्यान जाने अवस्था समेत रहेकोले अब आधारभूत नगर अस्पतालबाट सर्पदंशको उपचार सेवा शुरू भएपछि नगरवासीलाई सहजता हुने मेयर लम्सालले बताउनु भएको छ। दैनिक नेपालगंजमा खबर छ। अब रेडियो कुराकानी। आज कुशे औँसी अर्थात बाबुको मुख हेर्ने दिन। कुशे औँसी सनातन हिन्दू परम्परा अन्तर्गत भाद्र महिनाको औँसीका दिन मनाउने गरिन्छ। कुशे औँसीलाई बाबुको मुख हेर्ने अर्थात बाबुको विशेष सम्मान गर्ने दिनका रूपमा पनि मनाइँदै आएको छ। हिन्दू परम्परा अनुसार यस दिन सनातनले आफ्ना बाबुको पूजा गर्नुको साथै फलफूल तथा मिष्ठान भोजन गराउने चलन रहेको छ। बाबु नहुनेले आफ्ना बाबुको सम्झनामा तीर्थ गएर विशेष पूजा गरी पिण्ड तर्पण दिने गर्दछन्। यसरी पिण्ड तर्पण दिनेले पितृ तर्छन् भन्ने विश्वास पनि लिएको छ। यो दिन ब्राह्मणहरूले कुश काटेर घरमा राख्ने
गर्दछन्। यसैबीच यो कुशे औँसीको महत्व लगायतका विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा डाक्टर ज्योतिष गौरीशंकर शर्मा हुनुहुन्छ। यहाँलाई स्वागत छ। र आज कुशे औँसी अर्थात बाबुको मुख हेर्ने दिन, आजको दिनको महत्व के छ? आजको कुशे औँसी आज एकदम हजुर आज पवित्र दिन मानिन्छ। सर कुशे औँसी भाद्र महिनाको कृष्ण पक्ष अमावास्य आज चाहिँ 28 गते बिहिबार औँसी अहोरात्रभरि छ र यो अहोरात्र औँसी भएको हुनाले सर यसमा विशेष गरेर आज कुशको महत्व हुन्छ। कुश काट्ने अर्थात कुशलाई चाहिँ उखेलेर ल्याउने चलन हुन्छ। ब्रह्मा मुहुर्तमा आज बिहान चाहिँ कुशको उजागर गरेर अर्थात कुश जमिनबाट झिकेर कुशलाई चाहिँ ल्याएर विधिवत पूजा गरेर प्रत्येक आफ्नो यजमानलाई अर्थात आफ्नो घरमा पनि कुश राख्ने गरिन्छ। कुशको महत्व थुप्रै छ। कुश शुभ कार्य र अशुभ कार्य सबैको लागि काम गर्छ। कुश भनेको सबैभन्दा पवित्र पनि हो। कुशले मृत्यु कार्यमा र शुद्धि कार्यमा र पुनः शुभ कार्यमा सबै कार्यमा कुशको उपयोग हुने हुनाले कुशे औँसी भनेर यो औँसीलाई भन्ने गरिन्छ सर। र कुशे औँसीमा विशेष गरेर अर्को महत्व के छ भने पिताको पनि श्राद्ध गर्न सकिने, पिता नहुनेहरूले र पिता हुनेहरूले चाहिँ पितालाई राम्रोसँग खुसी पार्ने, पितालाई चाहिँ खाना मिष्ठान्न दिने, पितालाई नयाँ नयाँ वस्त्रहरू दिने र पितालाई आज चाहिँ एकदमै वर्षौंभरिका आफूले गरेका गल्तीहरूलाई पिता समक्ष आफ्नो क्षमा माग्दै पिताको मनलाई शान्ति र सुख प्रदान गर्दै र वृद्ध पिता होस् अर्थात चाहिँ बाल्य अवस्थाका पिता हुन् उनलाई खुसी साथ राख्ने आजको दिन मानिन्छ। र यसो गर्नाले पितृको पनि उद्धार हुन्छ र जनकल्याण हुन्छ, सन्तानहरूको शान्ति मिल्छ। पितृको आशीर्वादले सन्तानका हरेक कार्यहरू पूर्ण हुन्छन्, सन्तान सुख प्राप्ति गर्छन्। त्यसैले पिताको मुख हेर्ने दिन सर्वप्रथम पितालाई सम्झेर मुख हेरेर पिताको आशीर्वाद लिएर काम गर्यो भने उसको पुण्य अवश्य उसको जीवनमा फरक पर्दछ, उसको जीवन पुण्य हुन्छ। यो चाहिँ महत्व छ सर। अनि जस्तै अब यो कुशे औँसीको दिन जुन आज कुश उखेलेर ल्याएपछि वर्षभरि नै चाहिँ शुभ कार्यहरू लगायतका विभिन्न कार्यहरूमा यसको प्रयोग गरिन्छ हैन? सधैँ यसको चाहिँ वर्षौंभरिमा शुभ कार्यमा पनि कुश काम गर्ने र अशुभ कार्यहरूमा पनि कुश बिनाको कुनै कार्य नहुने भएको हुनाले आजको दिन कुश सकेसम्म यसलाई उखेलेर ल्याउनु पर्छ। उखेलेर ल्याएर ब्रह्म मुहुर्तमा यसलाई स्थित गराएर कुश विभिन्न मन्त्रहरू हुन्छ। ओम एकात्रस्य ग्रोनिस्थाम ग्रह कुशाग्नि गृहताम कुश पाणी समातित्तम कुशे गृहम प्रतिष्ठति भनेर कुश चाहिँ घरमा राख्नु पर्दछ। हस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो डाक्टर ज्योतिष गौरीशंकर शर्मा। आज कुशे औँसी र बाबुको मुख हेर्ने दिनको विशेष महत्वको बारेमा जानकारी गराउनुहुँदै अब बाँकी समाचार। नेपाल मसलन्त तथा शैक्षिक सामग्री उद्योग संघको 34औं स्थापना दिवसका अवसरमा अनाथालयलाई सहयोग गरिएको छ। संघको पश्चिम क्षेत्रीय समितिले बुधबार जानकी गाउँपालिका स्थित समाज विकास तथा प्रवर्धन केन्द्र बाँकेमा रहेको अनाथ असहाय तथा सड़क बालबालिकालाई स्टेशनरी सामग्री वितरण गरेको हो। अध्यक्ष रामप्रसाद गौतम, व्यवसायी एवं उद्योगी आशिष श्रेष्ठ लगायतको उपस्थितिमा बालबालिकालाई स्टेशनरी हस्तान्तरण गरिएको थियो। सो अवसरमा अध्यक्ष गौतमले फरक काम गर्ने गरी स्थापना दिवस मनाइएको बताउनुभयो। आजको मिशन टुडेमा खबर लेखिएको छ। विद्यालय एउटा मन्दिर हो, विद्यालय शान्ति क्षेत्र पनि हो, विद्यालय ज्ञानको केन्द्र हो। यी उल्लेखित तथ्यहरू अब किताबमा मात्र सीमित हुने भएका छन्। विद्यालय अब सैन्य प्रशिक्षण केन्द्रको रूपमा पनि प्रयोग गर्ने भारतीय तयारी अघि सरेको छ। उत्तर प्रदेशसँग जोडिएको नेपाली सीमा क्षेत्रमा भारत सरकारले विद्यालयहरूमा अब सैन्य प्रशिक्षणको शुरूआत गर्ने तयारी गरेको हो। सीमा क्षेत्रमा भइरहेको आवांछित गतिविधि, आतंकवाद र चिनिया घुसपैठ रोक्न नेपाली सीमा क्षेत्रमा रहेको कलेजलाई सैन्य प्रशिक्षण केन्द्र र सुरक्षा एजेन्सीको सुरक्षित आवासको रूपमा चिन्हित गर्ने तय भएको छ। उत्तर प्रदेश सरकारले भारतीय गुप्तचर एजेन्सी सुरक्षा अधिकारी, भारतीय सेना र उत्तर प्रदेशको प्रहरी संयुक्त सम्मिलित युनिटको सहायताले ग्रामीण सीमावर्ती क्षेत्रमा रहेका कलेज र विद्यालयलाई एनसीसी तालिम केन्द्रको रूपमा प्रयोग गरी स्थानीय युवा तथा विद्यार्थीलाई सैन्य तालिम दिने तयारी शुरू गरेको छ।
यस्तै 2013 देखि सन् 2017 सम्म भारत सरकारले सीमा क्षेत्रमा सुरक्षाका लागि बनाएको सीमा सड़क विवाद अझै कायमै रहेका बेला थप सुरक्षा रणनीतिका नाममा गतिविधिहरू अघि बढ़ाउने तयारी गरेको छ। सीमा क्षेत्रमा भइरहेको गतिविधि नियन्त्रण गर्न र सैन्य आवागमनको नाममा बनाएको बाँध जस्तो सड़कका कारण नेपाली भूभाग डुबान हुँदै आएको तथ्य समाधान नहुँदै भारतीय पक्षले पुनः सीमा क्षेत्रमा विद्यालयमा सैन्य प्रशिक्षण थाल्ने तयारी गरेको हो। भारत सरकारले यस अघि सीमा क्षेत्रमा निर्माण गरेको सड़क बाँझै भएर नेपाली भूभागमा बाढ़ीको समस्या उत्पन्न गरेको विषय समाधान हुन नपाउँदा व्यापार वृद्धिको नाममा भारतले अर्को सड़क समेत थप्ने तयारी गरेको छ। विनय दीक्षितले आजको दैनिक नेपालगंजमा खबर लेख्नु भएको छ। अब बाँकी समाचार। नेपालगंज स्थित नापी कार्यालयमा चरम गुनासा पाइएका छन्। सेवाग्राही नागरिकले समयमा काम नगरिदिने कर्मचारी प्रवृत्तिदेखि कार्यालयमा पाइएका फोहोरसम्मका विभिन्न गुनासाहरू व्यक्त भएका छन्। सरकारी प्रक्रियाहरू निकै झन्झटिलो र सबै प्रक्रियाहरू सेवाग्राहीलाई जानकारी नहुँदा परेका समस्या नागरिकले व्यक्त गरेको बास नेपालले जनाएको छ। अपाङ्गता नवजीवन केन्द्र बाँकीले कोहलपुरका अपाङ्गता भएका महिलाहरूका लागि 30 मिलन कार्यक्रम सञ्चालन गरेको छ। कोहलपुर नगरपालिकाको आर्थिक सहयोगमा 30 मिलन कार्यक्रम सञ्चालन भएको हो। कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिकाकी उपप्रमुख संगीता सुवेदीले तीजको शुभकामना दिँदै अपाङ्गता भएका महिलाहरूले पनि समाजमा अग्रसर भएर विभिन्न क्षेत्रमा आबद्ध हुन सक्ने बताउनुभयो। उहाँले अन्य व्यक्तिहरू जस्तै अपाङ्गता भएका महिलाहरू पनि सक्षम भएको भन्दै आगामी दिनमा नगरपालिकाबाट अपाङ्गता भएका महिलाका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। बाँकी जिल्लामा एक वर्षमा झण्डै 70,000 सेवाग्राहीले आयुर्वेदको सेवा लिएका छन्। हिजो आयुर्वेद स्वास्थ्य सेवा कार्यक्रम सम्बन्धी समन्वयात्मक वार्षिक समीक्षाका क्रममा दिएको तथ्याङ्क अनुसार जिल्लाका सबै तहमा पुगेको आयुर्वेद स्वास्थ्य सेवा अन्तर्गत 67,543 जनाले सेवा लिएका छन्। पश्चिम डायरीमा अब विचार। नेपालको राजनीतिमा अचेल सबै ठूला दलका नेताहरू एकले अर्कालाई भ्रष्टाचारी साबित गर्न व्यस्त छन्, तर यो भ्रष्टाचार नियन्त्रण गर्नका लागि होइन। यो सबै नाटक एक अर्कालाई तर्साउने, धम्काउने र सत्ता टिकाउने कसरी र सत्ता ढाल्ने कसरी भन्ने खेल र षड्यन्त्रको अंग भएको छ। ठूला नेताहरू तानिने सम्भावना बढ़ेर गयो भने तीनै ठूला नेताहरूको सम्मेलन भएर यी काण्डहरूलाई कुन लक्ष्मण रेखाभित्र राख्ने भन्ने विषयमा सहमति हुनेछ। जनता अल्मल्याउने नौलो प्रयोग शुरू भएको छ। बाबु पुस्ताले कलिला युवा छोराहरूका निधारमा भ्रष्ट डाम्ने काम किन गर्यो? बाबु पुस्ताको अनैतिकता र लोभका कारण एउटा सम्पूर्ण युवा पीढ़ी देशमारा प्रवृत्तिमा लागेको छ। यो अपराधलाई कानूनले चिन्ला या नचिन्ला, तर इतिहासले धिक्कार्नेछ। बाबु पुस्ताको प्रतिगामी नियत शीर्षकमा प्रकाश चन्द्र लोहनीले आजको कान्तिपुरमा विचार लेख्नु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। विदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। दरबन्दीविहीन खजुरा क्यान्सर अस्पताल 409 को आवश्यकतामा 115 मात्र। सेवा लिन आउने बढे। बाल क्यान्सर उपचारको तयारी। भारतीय सीमावर्ती विद्यालयहरूमा अब सैन्य प्रशिक्षण केन्द्र बनाइने। नेपालगंज नापी कार्यालयप्रति नागरिकको गुनासो। समयमा काम नहुने लगायतका समस्या। बाँकीमा एक वर्षभित्र 70,000लाई आयुर्वेद सेवा प्रदान। अवधि पत्रकार संघद्वारा पत्रकारहरूको निशुल्क आँखा जाँच गरिँदै। र आज कुशे औसी बाबुको मुख हेर्ने दिन। पाठीघरको मुखको क्यान्सर विरूद्ध भेरी अस्पतालमा खोप लगाउन शुरू। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै माया र राकेश पनि बिदा हुन्छौं। आज भदौ 28 गते बिहिबार 14 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।